Thank you.
As we experiment with the isolation of the routine from both of the Sophora Japonica and the body. And the other practical way is to make the Sophora board size 10 gram leaf, 10 gram leaf, as a 100 ml distilled water dissolved body, in 1 hour, boil body. And this side to boil body, so keep us saying, 50 to 60 degrees Celsius, cool down body, and cool down body, so keep us saying. हामीले त्यसलाई फिल्टर गर्यौँ फिल्टर गर्न चाहिँ हामीले फिल्टर गर्यौँ अनि त्यो फिल्टरहरूलाई चाहिँ फिल्टरलाई चाहिँ हामीले स्टोर गर्यौँ अब त्यसलाई चाहिँ फ्रिजमा स्टोर गर्न राख्न आँटेको छौँ अनि अर्को चाहिँ हामीले टिएलसी एनालाइसिस पनि गरेको छौँ टिएलसी एनालाइसिसमा चाहिँ हामीले चाहिँ टिएलसीमा एक्स्ट्रा त्यो फिल्ट्रेटलाई चाहिँ जुन चाहिँ सोफोरा जापानिकाको फिल्ट्रेटलाई चाहिँ उयो क्यापिलरी ट्युबको मद्दतले त्यसलाई चाहिँ टिएलसीमा राख्यौँ टिएलसीमा राखिसकेपछि हामीले त्यसलाई सल्भेन्टमा डिजल्भ गर्यौँ सल्भेन्ट चाहिँ सिएचसिएल3 एमइओएच र वाटरलाई चाहिँ एउटा रेसियोमा बनाएको छ त्यसमा चाहिँ अनि पछाडि हामीले त्यो टिएलसीको चाहिँ जति त्यो सल्भेन्ट चाहिँ टिएलसीको माथिसम्म जबसम्म पुग्दैन तबसम्म हामीले राखिराख्यौँ अनि त्यस पछाडि चाहिँ त्यस पछाडि चाहिँ हामीले FeCl3 र SpSO4 स्प्रे गर्यौँ अनि लास्टमा चाहिँ हामीले त्यसको अरेक भ्यालु क्यालकुलेट गर्नको लागि स्प्रे गरेको छ अनि FeCl3लाई स्प्रे गरिसकेपछि चाहिँ FeCl3ले चाहिँ एउटा जब हामी त्यो टिएलसी पेपरलाई चाहिँ बर्न गर्छौँ त्यसले चाहिँ येलो कलर दिन्छ अनि तर चाहिँ सुगर हुन्छ लास्टमा चाहिँ हामीले आरएफ चाहिँ क्यालकुलेट गऱ्यौँ हाम्रो आरएफ चाहिँ 0.56 आएको थियो